दार्जिलिङ तराई डुवर्स चियाबारी श्रमिक युनियन गोरुबथान जोलन कमिटी र अपर फागु चियाबारी श्रमिक युनियन एकाइको संयुक्त आयोजनामा अपर फागु चियाबारीमा श्रमिकहरूलाई लिएर एक सभाको आयोजना सम्पन्न भयो। सभाको सभापतित्वको भार कुशल प्रधानले लिएका थिए भने श्रमिक युनियन एकाइका सभापति एलबी राई प्रसाद गुरुङ लगायत युनियनका अन्य सदस्यगणहरू उपस्थित रहेका थिए। सभाका मुख्य उद्देश्य चिया श्रमिकहरूलाई दीर्घकालीन जल्दो समस्या, मिनिमम वेजेस एक्ट, निम्नतम रोजगारी कानून चाँडो कार्यान्वयन गरेर 4 लाखदेखि 4.5 लाख चिया श्रमिकहरूलाई न्याय दिनु पर्छ भन्ने सरकार अनि मालिक पक्षलाई माग हो। उक्त न्यूनतम रोजगारी मिनिमम वेजेस एक्ट लागू गर्न सम्पूर्ण 37 वटा युनियन समूह जोइन्ट फोरमले संयुक्त रूपमा मिनिमम वेजेस एडवाइजरी कमिटीको माध्यमबाट अघि बढ्दै गत महिनाको 15 सभाले धेरै विषयहरूमा छलफल भए पनि कतिवटा विषयहरू सहमतिमा आउन नसकेको हुँदा आगामी डिसेम्बर महिनामा हुने अर्को सभामा धेरै विषयहरू सहमतिमा आउने आशय प्रकट गरेका छन्। मिनिमम वेजेस एक्ट एडवाइजरी कमिटीमा 6 जना गरेर जम्मा 18 जना रहेका छन् भने सरकार पक्ष, मालिक पक्ष र श्रमिक युनियन पक्ष पनि रहेका छन्, जसमा पहाडबाट सुरज सुब्बाले एडवाइजरी कमिटीमा रहेर श्रमिकहरूलाई न्याय प्रदान गर्नको निम्ति नेतृत्व गरिरहेका छन्। यसर्थ सबै रङ रूप विभेद र राजनैतिक भिन्नतालाई पर पन्साएर हाम्रै दाजुभाइ आमा बाबा दिदी बहिनी तथा चिया श्रमिकहरूलाई युगको इतिहासमा पहिलो पल्ट न्याय दिलाउन खातिर एक भएर आवाजलाई बुलन्द गरौँ भनी हामी एक हौँ भन्दै सबैलाई आह्वान अनि विनम्र अनुरोध टक्राएका छन्। अधिकारको निम्ति मैदानमा उतरेर कस्तो तरिकाले हामी अगाडि बढ्नुपर्ने त्यसको लागि हामी सबै रेडी छौँ र यसले गर्दाखेरि हामी यो गेट मिटिङको अथवा मेलो मिटिङको माध्यमबाट सरकार र मालिक पक्षलाई हामी अनुरोध गर्छौँ मिनिमम वेजेस एक्ट चाँडोभन्दा चाँडो समितिको लागि लागू हुनुपर्छ, हामी अगाडि बढ्नुपर्ने त्यसको लागि हामी सबै रेडी छौँ र यसले गर्दाखेरि हामी यो गेट मिटिङको अथवा मेलो मिटिङको माध्यमबाट सरकार र मालिक पक्षलाई हामी अनुरोध गर्छौँ मिनिमम वेजेस एक्ट चाँडोभन्दा चाँडो समितिको लागि लागू हुनुपर्छ र यही उद्देश्यको निम्ति आज तपाईँसँग छ।